स्वागत छ हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा आज चाहिँ हामी क्लास टुवेल्भ केमेस्ट्रीमा हेलो अल्केन्स एन्ड हेलो एरिन्स भन्ने च्याप्टर पढ्दैछौँ र यो चाहिँ पार्ट पार्ट नम्बर फोर हो योभन्दा अगाडि तिनवटा भिडियो तिनवटा पार्ट भइसकेका छ अपलोड नै भइसकेका छ त्यो पार्ट हेर्नु भएको छैन भने त्यो पार्ट हेर्नु होला अनि त्यसपछि चाहिँ यो पार्टमा आउनु अनि बुझ्न सजिलो हुन्छ अनि योभन्दा अगाडि पार्ट थ्रीमा चाहिँ मैले प्रिपरेसन अफ हेलो अल्केन्स पढाउँदै थिएँ जेनरल मेथड अफ प्रिपरेसन अफ हेलो अल्केन अनि त्यसमा चाहिँ हामी हेलोजिनेसनबाट अल्केनलाई जब हामी हालोजिनेसन हालो गर्छौँ डाइरेक्ट हेलोजिनेसन गर्छौँ त्यति बेला कसरी हामी अल्काइल हेलाइट अथवा हेलो अल्केन हामी बनाउन सक्छौँ त्यो कुराहरू योभन्दा अगाडिको पाठमा म डिस्कस गरेँ र मैले यो पनि भनेको थिएँ कि यो रिएक्सन जुन छ कुन मेकानिजमबाट प्रोसिड हुन्छ त फ्री रेडिकल रियाक्सन मेकानिजमबाट त्यो रियाक्सन प्रोसिड हुन्छ अलिअलि म मेकानिजम नै बुझाउन खोजेका थिएँ र बुझाएको पनि थिएँ र आज चाहिँ हामी त्यही फ्री रेडिकल मेकानिजम पढ्छौँ कुनै पनि रियाक्सन यदि फ्री रेडिकल मेकानिजमबाट यदि प्रोसिड हुन्छ भने के हो यो फ्री रेडिकल मेकानिजम सर्टमा हामी पढौँ आज यो मेकानिजम पढ्यो भने अनि रियाक्सन्सहरूलाई बुझ्न एनालाइसिस गर्न र कम्पिटेटिभ इक्जामको क्वेसन्सहरू पनि अलिअलि गर्न चाहिँ हामीलाई सहयोग हुन्छ हाम्रो बेसिक्स पनि क्लियर हुँदै जान्छ फ्री रेडिकल फ्री रेडिकल मेकानिजम फ्री रेडिकल रियाक्सन मेकानिजम फ्री रेडिकल रियाक्सन मेकानिजम अब कुनै पनि रियाक्सन यदि फ्री रेडिकल रियाक्सन मेकानिजमबाट यदि प्रोसिड गर्छ भने त्यसमा के हुन्छ त त्यो चाहिँ हामी यसमा पर्छौँ त पहिला फ्री रेडिकल भनेको के हो त्यो परौँ फ्री रेडिकल्स फ्री रेडिकल्स भनेको एटम्स अर ग्रुप अफ एटम्स हुनसक्छ जोसँग चाहिँ अनपेयर्ड इलेक्ट्रोन हुन्छ अनपेयर्ड इलेक्ट्रोन मतलब सिङ्गल इलेक्ट्रोन बुझ्न सक्नुहुन्छ जोसँग पेयर्ड अनपेयर्ड अथवा अड इलेक्ट्रॉन होनी ग्रुप अथवा ग्रुप अफ एटम्स हम प्रेडिकल्स भे आर दे आर एटम्स ऑर ग्रुप ऑफ एटम्स एटम्स ऑर ग्रुप अफ एटम्स हाविंग एंड अर्ड अर unpaired unpaired electron अब अनपेयर्ड इलेक्ट्रोन मतलब जस्तै यस्तो मैले बना मैले सिएस थ्रीको रूप दिएँ योसँग एउटा यो हाइड्रोजन बोन्ड बनाएको छ केही कारणवश या होमोलाइटिक फिजन भयो अनि फ्री रेडिकल बन्यो यो योभन्दा अगाडि मैले बता कुराहरू अब हेर्नुहोस् यो कार्बनसँग एउटा मात्रै इलेक्ट्रोन जुन यो रिमेनिङ छ नि यो यो इलेक्ट्रोन यसलाई हामी अड अथवा अनपेयर्ड इलेक्ट्रोन भन्छौँ त यहाँ चाहिँ हाइड्रोजन फ्री रेडिकल र मिथाइल फ्री रेडिकलको फर्मेसन भयो ठिक छ अर्को पार्ट हेरौँ दे आर भेरी रियाक्टिभ एन्ड सर्ट सर्ट लिभ दे आर भेरी रियाक्टिभ एन्ड सर्ट लिभ भेरी रियाक्टिभ हुन्छ र सर्ट लिभ्ड पनि हुन्छ मतलब कुनै पनि रियाक्सन हुने बेला रियाक्सन अब इन्टरमिडिएटको फर्ममा अब केही अब यदि फ्री रेडिकल त्यहाँ बन्यो भने त्यो धेरै बेरसम्म बन्दैन सर्ट लिभ्ड हुन्छ किनकि अनस्टेबल हुन्छ त्यसैले हाइली रियाक्टिभ हुन्छ कुनै पनि स्पेसिस यदि अनस्टेबल छ भने त्यो हाइली रियाक्टिभ हुन्छ अनि स्टेबल छ भने त्यो लेस रियाक्टिभ हुन्छ बेन्जिन चाहिँ एउटा एरोमेटिक अर्ग्यानिक मलिकुल हो र यो स्टेबल हुन्छ त्यसैले यो कम रियाक्टिभ हुन्छ बेन्जिन चाहिँ यो स्टेबल हुन्छ जुन चाहिँ लेस रियाक्ट जुन चाहिँ सर्ट लिप्ड हुन्छ मतलब एकदमै सर्ट ड्युरेसन अफ टाइममा कुनै पनि रियाक्सन इन्टरमिडिएटको फर्ममा अथवा भनौँ न ट्रान्जिसन स्टेटको फर्ममा यदि रियाक्सन प्रोसिड हुने बेला फाइनल प्रडक्ट भन्नुभन्दा अगाडि यदि फ्री रेडिकल त्यहाँ फर्मेसन भइरहेछ भने एकदमै सर्ट पिरियड अफ टाइमको लागि फर्मेसन हुन्छ र हाइली अनस्टेबल भएको कारणले गर्दाखेरि भेरी रियाक्टिभ हुन्छ अब यसको इक्जाम्पल लिउँ इक्जाम्पल्स यसको इक्जाम्पल जस्तै मैले सिएच थ्री अनि एउटा यो फ्री रेडिकल सिएच थ्री भनेको मिथाइल ग्रुप हो त्यसलाई हामी मिथाइल फ्री रेडिकल मिथाइलको रेडिकल भन्छौँ मिथाइल फ्री रेडिकल अथवा मैले सिएच थ्री सिएच टू लिएँ अनि यहाँ चाहिँ एउटा फ्री रेडिकल एउटा अनपेयर्ड इलेक्ट्रोन राखेँ यो चाहिँ के भयो त होमोलाइटिक फिजन भएर यो सबै भन्छ यो कुराहरू मैले माथि गरिदिइसकेको छु यो अन्डरस्टुड छ हामीसँग होमोलाइटिक लिभेज यदि कुनै पनि कोभ्यालेन्ट बन्डको भयो भने त्यहाँ चाहिँ फ्री रेडिकलको फर्मेसन हुन्छ अब सिएच थ्री सिएच टू भनेको त ग्रुप हो त्यसलाई हामी भन्छौँ इथाइल फ्री रेडिकल अहिले बुझ्दै जानुहोस् सिसिक्स एच फाइभ सिसिक्स एच फाइभ सिएच टू यो पनि एउटा फ्री रेडिकल भयो सी सिक्स एच फाइभ भनेको के हो बेन्जिन रिङ हो यस्तो खालको कम्पाउन्ड थियो यस्तो खालको कम्पाउन्ड थियो र यहाँ चाहिँ पहिला के थियो त सिएच थ्री थियो यो चाहिँ के हो त सी सिक्स एच फाइभ भयो टलिन हो यो अब यसमा चाहिँ के भयो होला भने यो जुन बोन्ड छ कार्बनले जुन तिनवटा बोन्ड बनाएको छ हाइड्रोजनसँग यस्तो खालको जुन बोन्ड छ एचएचएच मानुम कुनै बोन्ड होमोलाइटिक कुनै बोन्डमा होमोलाइटिक फिजन भयो मानुम यो जुन हाम्रो बोन्ड छ यसमा होमोलाइटिक फिजन भयो होमोलाइटिक फिजन भइसकेपछि जुन सेयर्ड पेयर अफ इलेक्ट्रोन थियो बराबर बराबर लिने भयो हेट्रोलाइटिक फिजनमा एउटाले दुइटै लिएर जान्छ त्यसमा नेगेटिभ चार्ज एपेयर हुन्छ अनि अर्कोमा चाहिँ पोजिटिभ चार्ज पेयर हुन्छ यो चाहिँ फ्री रेडिकल बन्ने बेलामा चाहिँ होमोलाइटिक बोन्ड कि हुन्छ अब यस्तो भइसकेपछि यहाँ चाहिँ यस्तो खालको रेडिकल बन्यो यो मेरो बेन्जिन रिङ भयो अनि यहाँ चाहिँ ग्रुप कस्तो सिएच टू एउटा हाइड्रोजन त गइसकेको छ अनि एउटा जुन यो रिमेनिङ इलेक्ट्रोन छ यो चाहिँ यसलाई चाहिँ हामी बेन्जाइल फ्री रेडिकल भन्छौँ यसको फर्मेसन यसरी हुन्छ अर्को इक्जाम्पल हामी हेरौँ अर्को फ्री रेडिकल हामी लिन सक्छौँ अब जस्तै बेन्जिनकै माथि सी सिक्स एच फाइभ यसलाई फिनाइले रेडिकल भन्छौँ किनकि यो जुन ग्रुप हो हाम्रो यो ग्रुप यसलाई यसरी हामी रिप्रेजेन्ट गर्न सक्छौँ सिसिक्स एच फाइभ भनेको यस्तो यो बेन्जिन भयो यसमा सबै ठाउँमा हाइड्रोजन हुन्छ यो अनि यहाँ चाहिँ कार्बन हुन्छ त्यो हामीलाई पनि थाहा छ यो सबै पोइन्टमा कार्बन हुन्छ कुनै कारणवश यो दुइटै जुन इलेक्ट्रोन थियो हो। होमोलाइटिक फिजन भएर यस्तो खालको कम्पाउन्ड भन्यो अब यहाँ त कार्बन त छ सबै पोइन्टमा कार्बन हुन्छ यहाँ कार्बन छ तर कार्बनसँग एउटा इलेक्ट्रोन चाहिँ के छ त रिमेनिङ छ यो चाहिँ रिमेनिङ छ अब यसलाई नै जब हामी यो इलेक्ट्रोन हो हाम्रो यो अनअर्ड इलेक्ट्रोन हो अनपेयर्ड इलेक्ट्रोन हो यसलाई नै लेख्ने बेलामा चाहिँ हामी कसरी लेखिदिन्छौँ त सी सिक्स एच फाइभ अनि कार्बनको माथि के एउटा अनपेयर्ड इलेक्ट्रोन यो चाहिँ हामी फिनाइल फ्री रेडिकल भन्न सक्छौँ किनकि यो ग्रुप जुन छ हाम्रो यसलाई फिनाइल ग्रुप भन्न सक्छौँ जुन ग्रुप छ त्यही अनुसार फ्री रेडिकल लगाइदिनुहोस् ला लास्टमा ठिक छ अब जस्तै मैले एउटा यो कम्पाउन्ड लिएँ यसलाई नै फ्री रेडिकल हामी भन्न सक्छौँ सिएच थ्री सिएच सिएच थ्री यो पनि एउटा फ्री रेडिकल हो फ्री रेडिकल हो ठिक छ अब कसरी पहिला यहाँ सिएच टू थियो एउटा बन्डमा होमोल्याटिक क्लिभेज भएर यो चाहिँ यसरी फ्री रेडिकलको फर्मेसन भयो अब यसको नाम चाहिँ के लेख्ने त यसको अब नाम लेख्ने बेला मानौँ यो बोन्ड अब रिमेनिङ छ अब यसको <coughs> नाम यदि कसैले सोध्यो भने फ्री रेडिकलको नाम हामी लेख्न सक्छौँ यसलाई हामी लेख्न सक्छौँ अब यहाँ कुनै यसलाई चाहिँ हामी सेकेन्ड्री कार्बनमा यो जुन हाम्रो कार्बन छ यो त सेकेन्ड्री कार्बन छ सेकेन्ड्री कार्बनमा यो बोन एट्याचमेन्ट एभाइलेबल छ यसलाई हामी लेख्न सक्छौँ सेकेन्ड्री तिनवटा कार्बन छ त्यसैले पेन्टाइल होइन तिनवटा कार्बन भएर प्रोपिनाइल हुन्छ यो सेकेन्ड्री प्रोपिनाइल अब जुन ग्रुप एट्याच गर्नुहुन्छ सेकेन्ड्री प्रोपिनाइल फ्री रेडिकल यसलाई हामी भन्न सक्छौँ सेकेन्ड्री प्रिपिनाइल फ्री रेडिकल यदि कसैले नाम सोध्यो भने सबैको नाम याद गर्नु पर्दैन कुन रेडिकललाई के भन्छ अहिले यति बुझ्नु फ्री रेडिकल बन्छ कसरी यही अनुसार म दुई तिनवटा अझै लेखिदिन्छु क्लोरिनको माथि यदि अनपेयड इलेक्ट्रोन छ भने क्लोरिनको फ्री रेडिकल त्यही अनुसार ब्रोमिनको माथि छ भने ब्रोमिनको फ्री रेडिकल आयोडिनको माथि छ भने आयोडिनको फ्री रेडिकल यसरी बुझ्न सक्नुहुन्छ यो चाहिँ इक्जाम्पल भयो अब यो फ्री रेडिकल फर्मेसन कसरी हुन्छ त थाहा छ तपाईँहरूलाई होमोलाइटिक क्लिबेज भयो भने फ्री रेडिकलको फर्मेसन हुन्छ

ठिक छ होमोलाटिक लिभेज अफ कोभ्यालेन्ट बन्ड भएर फ्री रेडिकल फर्म हुन्छ अनि मैले यो नि भनेको थिएँ कि यो फ्री रेडिकल त्यतिकै हुँदैन इन प्रिजेन्स अफ केही इनिसिएटर्स आइरहेको हुन्छ जसले चाहिँ फ्री रेडिकल बन्नमा मद्दत गर्छ इनिसिएटर्स त के के इनिसिएटर्स हुनसक्छ द फर्मेसन अफ फ्री रेडिकल्स आर इनिसिएटेड बाई लेख्न सक्छौ के केले इनिसिएट हुनसक्छ त त्यो लेख्न सक्छौ इक्जाम्पल फ्री रेडिकल इनिसिएट हुनको लागि के के चाहिन्छ त हिटको प्रिजेन्स हुनसक्छ लाइटको प्रिजेन्स हुनसक्छ इलेक्ट्रिसिटी इलेक्ट्रिसिटीको प्रिजेन्स हुनसक्छ अथवा पेरोअक्साइडको नि प्रिजेन्स हुनसक्छ पेरोअक्साइडले पनि यो फ्री रेडिकल बन्न इनिसिएट गर्छ अथवा कुनै पनि अरू रेडिकल्सको प्रिजेन्समा अथवा स्पेसल टाइप्स अफ कुनै क्याटालिस्टको प्रिजेन्समा रेडिकल्सको प्रिजेन्समा नि फ्री रेडिकल इनिसिएट्स हुनसक्छ फ्री रेडिकल्स बन्न सक्छ यिनीहरू चाहिँ के हो त फ्री रेडिकल इनिसिएटर्सहरू हुन् जसले चाहिँ फ्री रेडिकल मेकानिजम हुन मद्दत गर्छ ठिक छ अब बन्छ कसरी मैले इक्जाम्पल धेरै दिइसकेँ त्यही पनि देखाइदिन्छु एक दुईवटा अब बन्छ कसरी मानौँ फ्री रेडिकल बन्छ कसरी मैले एउटा के लिएँ त मिथेन लिएँ अनि यो बोन्डलाई मैले के गरेँ त हिट गरेँ त हिटको प्रिजेन्स छ हिट पनि एउटा के हो त यो जुन हिट हो हिट पनि इनिसिएटर्स फ्री रेडिकलको हिटको प्रेजेन्समा हिट गरे कुनै एउटा बोन्ड ब्रेक गरिदिनुहोस् होमोलाइटिकली पहिला यहाँ तिनवटा बोन्ड थियो मैले माने यो बोन्डलाई म होमोलाइटिकली क्लिभेज गरिदिएँ यो बोन्डलाई गरिदिइसकेपछि हाम्रो के भन्छ त सिएच थ्री अब यो बोन्ड त ब्रेक भइसक्यो क्लिप्ड भइसक्यो त्यो सिएच टू यसको माथि एउटा अनपेयर्ड अनपेयर्ड भन्न सक्छौँ हामी <coughs> बन्न सक्छ यसरी अनपेयर्ड इलेक्ट्रोन ठिक छ यो बोन्डमा अब सो अब मानौँ यो बिचको मैले बोन्ड यदि ब्रेक गर्न खोजेँ भने धेरै ठाउँमा बनाउन सकिन्छ जुन ठाउँमा आवश्यकता हुन्छ त्यही ठाउँमा फ्री रेडिकल बन्छ अब हेर्नु अब यो बोन्ड पनि होमोल्याटिकली क्लिभेज भयो भने यो का, यो कार्बन यो इलेक्ट्रोन यो कार्बनले लाने भयो यो चाहिँ यो कार्बनले लाने भयो के भयो त मिथाइल फ्री फ्रिरेडिकल बन्यो दुइटा मैले बिचको बोन्ड तोड़े कार्बन कार्बन को बोन्ड तोडेँ अनि योभन्दा माथि मैले कार्बन हाइड्रोजन को बोन्ड तोड्याएको थिएँ ब्रेक गराएको थिएँ ठीक छ यही अनुसार फिरेडिकल बन्दै जान्छ धेरै गाह्रो केही छैन सजिलो कुराहरू तर यी कुराहरू बुझ्दै जाने पऱ्यो यो यस्तो यस्तो हुन्छ अनि बल्ल कुनै पनि रियाक्सन यो यो पर प्रोसिड गर्छु मैले यसमा धेरै कुराहरू भन्छु त्यसको फिचर्सहरू स्ट्याबिलिटी अर्डरहरू कसरी के चेक गर्ने सर्टमा सो द्याट रियाक्सन्सहरू एनालाइसिस गर्न कुनै बेला यो अगाडिको रियाक्सनहरू अलिअलि भेरिएसन्स गर्छु म पछि <laughs> अलिक क्वेसन अलिकति ट्विस्ट गरिदियो भने इक्जाममा सो so, अब के प्रोडक्ट बन्छ यदि थाहा पाउन यदि तिमीहरूलाई इच्छुक छ भने यो अलिक मजाले नै पर्नु पऱ्यो पर यो रियाक्सन यो मेकानिजम्सहरू कसरी कुनै रियाक्सन्स फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ स्ट्याबिलिटी अर्डर के हो त्यो जेनरली फ्री रेडिकलको स्ट्याबिलिटी अर्डर चाहिँ थर्ड डिग्री फ्री रेडिकल बढी स्टेबल हुन्छ देन सेकेन्ड्री देन प्राइमरी अनि सबभन्दा लेस स्टेबल हुन्छ मिथाइल फ्री रेडिकलहरू त्यो अर्डरहरू म लेखाइदिन्छु याद गर्न पछि सजिलो हुन्छ अब म क्लोरिन क्लोरिन बोन्डले यहाँ पनि के भयो त फ्री रेडिकल मेकानिजमबाट यो बोन्ड पनि होमोलाइटिकली क्लिप्ड भयो र यहाँ पनि क्लोरिनको फ्री रेडिकल बन्यो दुइटा क्लोरिनको फ्री रेडिकल बन्यो त्यही अनुसार थुप्रै इक्जाम्पल लिन सक्नुहुन्छ अब मैले यहाँ सिएच थ्री सिएच टू सिएल लिएँ यसको नाम हो क्लोरोइथेन यसलाई पनि मैले हिट गरेँ मानौँ यो बोन होमोलाइटिकली क्लिप्ड भयो यसमा चाहिँ यस्तो खालको फ्री रेडिकल बन्छ सिएच थ्री सिएच टू एउटा फ्री रेडिकल प्लस क्लोरिनको फ्री रेडिकल यसलाई हामी इथाइल फ्री रेडिकल भन्न सक्छौँ यसलाई हामी क्लोरिनको फ्री रेडिकल भन्न सक्छौँ ठिक छ हिटको प्रिजेन्समा गर्नुहोस् लाइटको प्रिजेन्समा गर्नुहोस् यसरी गर्न सक्नुहुन्छ यो कुराहरू अब फ्री रेडिकलको फिचर्स के हो त फिचर्स अब यसको प्रोपर्टीहरू कस्तो खालको गुणहरू सो गर्छ त त्यो सबै अनस्टेबल मोलिकुलहरू हुन् न्युट्रल मोलिकुलहरू हुन् यसमा कुनै चार्ज चाहिँ डेभलप हुँदैन नेगेटिभ र पोजिटिभ भन्ने चाहिँ हुँदैन न्युट्रल मोलिकुलको रूपमा बिहेभ गर्छ र हाइली अनस्टेबल हुन्छ दे आर हाइली अनस्टेबल न्युट्रल मोलिकुल न्युट्रल मोलिकुल हो यिनीहरू फर इक्जाम्पल मैले मिथाइलको फ्री रेडिकल लिएँ यो एउटा न्युट्रल मोलिकुल हो अनि न्युट्रल मोलिकुल भइसकेपछि यहाँ यही इक्जाम्पल हेर्नुहोस् त यहाँ कार्बनको वरिपरि कतिवटा इलेक्ट्रोन छ यो काउन्ट गर्नुहोस् यसको स्ट्रक्चर बनाउनुहोस् यस्तो यहाँ दुईवटा इलेक्ट्रोन एउटा चा। बोन्ड बनाउनको लागि दुईवटा इलेक्ट्रोन चाहिन्छ यहाँनिर दुईवटा इलेक्ट्रोन यानि दुईवटा इलेक्ट्रोन त जम्मा कतिवटा सातवटा इलेक्ट्रोन मात्रै छ यो स्पेसीसँग अक्टेट फुलफिल भएको छ छ त छैन अक्टेट हुनको लागि स्टेबिलिटी गेन गर्नको लागि आठवटा इलेक्ट्रोन हुनु पर्यो अक्टेट फुलफिल हुनु हुनु हुनुपऱ्यो तर अक्टेट फुलफिल थाहा छैन त्यसैले यो के हो त इलेक्ट्रोन डेफिसियन्ट कम्पाउन्ड हो इएलइसिटिआरओएन e -E इलेक्ट्रोन डेफिसियन्ट इलेक्ट्रोन डेफिसियन्ट कम्पाउन्ड लेख्न सक्छौँ अथवा मोलिक्युल लेख्न सक्छौँ अथवा एउटा मात्रै एटम छ भने एटम लेख्न सक्छु कम्पाउन्ड अथवा या मोलिक्युल लेख्न सक्छु मोलिक्युल अथवा एटम लेख्न सक्छु यहाँ जे ग्रुप छ त्यही अनुसार इलेक्ट्रोन डेफिसियन्ट कम्पाउन्ड एटम मोलिक्युल हो यहाँ म लेखिदिन्छु दे हेभ इलेक्ट्रोन डेफिसियन्ट एटम किनकि यो कार्बनसँग त अक्टेट फुलफिल भएको छैन हाइड्रोजनको त डुप्लेट फुलफिल छ तर कार्बनको अक्टेट फुलफिल भएको छैन ठिक छ त्यसमा चाहिँ कि यदि मलिकुल यसलाई मानेर जाने हो भने दे ह्याभ इलेक्ट्रोन डेफिसियन्ट एटम दे हेभ इलेक्ट्रोन डेफिसियन्ट एटम एटम हुन्छ जसमा इलेक्ट्रोनको कमी हुन्छ अनि उनीहरूले इलेक्ट्रोन के गर्छ त अब अक्टेड फुलफिल गर्नको लागि आफ्नो अक्टेट फुलफिल गर्नु पर्यो त्यसैले उनीहरू के भन्छ रियाक्सनमा बढी पार्टिसिपेट गर्छ सो हाइली so, रियाक्टिभ हुन्छ दे आर अनस्टेबल किनकि अनस्टेबल मोलिकुल भइसकेपछि रियाक्टिभ त हुनै पर्यो त देआर हाइली रियाक्टिभ दे आर हाइली रियाक्टिभ किनकि आफ्नो अक्टिट अक्टेट फुलफिल गर्न खोजिरहेको हुन्छ स्ट्याबिलिटी गेन गर्नको लागि अनि फ्री रेडिकल्सहरू दुईवटा फ्री रेडिकल्सहरू कम्बाइन गरेर के गर्छ त एउटा न्युट्रल मोलिकुल बनाउँछ फ्री रेडिकल्स किनकि यसलाई स्ट्याबिलिटी गेन गर्नु पर्यो त कम्बिनेसनमा त जानु पर्यो रियाक्सन्स त गर्नु पर्यो र दुइटा दुइटा फ्री रेडिकल्स कम्बाइन गरेर न्युट्रल मोलिकुल बनाउँछ फ्री रेडिकल्स कम्बाइन टु फर्म न्युट्रल मोलिकुल अब कसरी भयो त यो बुझौँ यहाँ मसँग एउटा क्लोरिनको मोलि फ्री रेडिकल थियो र अर्को क्लोरिनको फ्री रेडिकल थियो यो दुइटैले के गर्यो त बोन्ड बनायो क्लोरिनले आफ्नो इलेक्ट्रोन यहाँ राख्यो यो क्लोरिनले यहाँ राख्यो दुइटा इलेक्ट्रोन छ त बोन्ड यहाँ बन्न सक्छ तर यहाँ चाहिँ के भन्यो त्यो सिएल टू ग्यासको मलिकुल यो चाहिँ के छ न्युट्रल छ स्टेबल छ यसरी बुझ्न सक्छौ अथवा दुईवटा मिथाइल ग्रुप छ तिमीसँग मिथाइल फ्री रेडिकल छ दुइटा यो दुइटा अनपेयर्ड इलेक्ट्रोन मिलेर के भन्छ त एउटा मोलिक्युल बनाउँछ सिएच थ्री सिएच थ्री र दुईवटा इलेक्ट्रोन अनपेयर्डको कारण एउटा बोन्ड बन्छ यहाँ दुईवटा अनपेयर्ड इलेक्ट्रोन छ नि त एउटा यहाँ अर्को यहाँ त दुईवटा इलेक्ट्रोन मिलेर एउटा बोन्ड बनाउँछ र इथेनको मोलिक्युल बन्छ चा। यो चाहिँ हाम्रो इथेन हो र के हो त यो न्युट्रल मोलिक्युल हो यसरी बुझ्न सक्छौँ र यसको अर्को इम्पोर्टेन्ट प्रपर्टी छ के छ भने यो फ्री रेडिकलहरूले चाहिँ के गर्छ त न्युट्रल मोलिकुलहरूलाई नि फ्री रेडिकलमा कन्भर्ट गरिदिन सक्छ यसरी बुझ यदि न्युट्रल मोलिकुलको वरिपरि यदि फ्री रेडिकल छ भने त्यो फ्री रेडिकलले के गर्छ त न्युट्रल मोलिकुललाई नि फ्री रेडिकल बनाउन हुन्छ फ्री रेडिकल्स क्यान प्रोड्युस एनअदर फ्री रेडिकल वेन दे रियाक्ट विथ न्युट्रल मोलिक्युल फ्री रेडिकल फ्री रेडिकल कैन प्रोड्यूस कैन प्रोड्यूस एनदर फ्री रेडिकल कैन प्रोड्यूस एनदर फ्री रेडिकल वेन दे रिएक्ट विथ न्यूट्रल मॉलिकुल तो न्यूट्रल मॉलिकुल्स नहीं फ्री रेडिकल ने के कर फ्री रेडिकलमा कन्भर्ट गर्न खोज्छ यो नै यसको इम्पोर्टेन्ट प्रोपर्टी हो जेनरली अब स्ट्याबिलिटी म लेखिदिन्छु स्ट्याबिलिटी जेनरली टर्सरी एल्काइल अथवा थ्री डिग्री फ्री रेडिकलको स्ट्याबिलिटी थ्री डिग्री फ्री रेडिकल को रेडिकलको स्ट्याबिलिटी भन्दा बढी हुन्छ टू डिग्री फ्री रेडिकल भन्दा के हुन्छ त बढी हुन्छ अनि यो चाहिँ वान डिग्री Free बन्दा free free, फ्री रेडिकल रेडिकलभन्दा बढी हुन्छ र लास्टमा हुन्छ हाम्रो मिथाइल फ्री रेडिकल यो स्टेबल कम हुन्छ मिथाइल फ्री रेडिकल यस्तो किन भयो त अब यसको स्ट्रक्चर भनौँ थ्री डिग्री फ्री रेडिकल भन्छ भने थ्री डिग्री कार्बन हुनु पऱ्यो थ्री डिग्री कार्बनसँग योसँग तिनवटा कार्बन ग्रुप मैले अल्काइल एउटा जेनरल लेख्दैछु स्ट्यान्ड फोर अल्काइल ग्रुप सिएच थ्री इथाइल ग्रुप हुनसक्छ सिएच थ्री सिएच टू ग्रुप द्याट इज इथाइल ग्रुप एट्याच हुनसक्छ यस्तो कुराहरू मैले पहिलाको पिटीहरूमा गरिसकेँ त्यसैले गरिदिने यहाँ अनि यहाँ यहाँ चाहिँ हाम्रो के छ त यो कार्बनमाथि चाहिँ एउटा अनपेयर्ड इलेक्ट्रोन छ अनि यो चाहिँ हाम्रो फ्री रेडिकल भयो ठिक छ यो चाहिँ हाम्रो थर्ड डिग्री यो जुन हाम्रो फ्री रेडिकल छ कति डिग्री कार्बनमा प्रेजेन्ट छ यो कति डिग्री कार्बनमा प्रेजेन्ट छ यो कार्बन कति का डिग्री हो थर्ड डिग्री कार्बन हो यसलाई हामी टर्सरी कार्बन नै भन्छौँ थर्ड डिग्री कार्बन किनकि तिनवटा कार्बनसँग एट्याच भएको छ यहाँ आर स्ट्यान्ड्स फर अल्काइल ग्रुप सिएस थ्री मान्न सक्नुहुन्छ यहाँ यो चाहिँ बढी स्टेबल हुन्छ देन सेकेन्ड डिग्री अब सेकेन्ड डिग्री बनाउनु पऱ्यो यहाँ लोन यसको माथि हाम्रो अनपेयर्ड इलेक्ट्रोन छ अब सेकेन्ड डिग्री बनाउनु छ सेकेन्ड डिग्री भनेको दुईवटा आर एट्याच गरिदिनुहोस् यहाँ दुइटा आर एट्याच गर्नुहोस् <coughs> एउटा आर मैले यहाँ माथि एट्याच गरिदिएँ अर्को आर मैले यहाँ एट्याच गरिदिएँ अनि रिमेनिङ चाहिँ हाइड्रोजनसँग मैले एट्याच गरिदिएँ अब यो कति नम्बर कार्बन हो यो हेर्नुहोस् त यो कार्बन चाहिँ दुईवटा आरसँग एट्याच भएको छ यसको मतलब दुईवटा सिएस थ्रीसँग एट्याच भएको छ त्यो सेकेन्ड डिग्री कार्बन हो त्यसैले यसको नाम सेकेन्ड डिग्री फ्री रेडिकल अथवा सेकेन्डरी फ्री रेडिकल नै भन्न सक्नुहुन्छ र यो एउटा अल्काइल ग्रुप हो द सेकेन्डरी अल्काइल फ्री रेडिकल धेरै नाममा म कन्फ्युजन गर्दिनँ थ्री डिग्री फ्री रेडिकल टू डिग्री फ्री रेडिकल यसरी याद गर्न सक्नुहुन्छ तर चिन्नु पऱ्यो कुन चाहिँ थ्री डिग्री हो कुन चाहिँ टू डिग्री हो नाम छ भने धेरै टेन्सन लिनु पर्दैन अहिले तर चिन्दै जानु पर्यो अब चाहिँ हामी लिन सक्छौँ अब वान डिग्री फ्री रेडिकल बनाउनु छ त वान डिग्री फ्री रेडिकलको लागि यो हाम्रो यो कार्बनमाथि हाम्रो अड इलेक्ट्रोन छ अब वान डिग्री बनाउनु छ त्यसको मतलब एउटा मात्रै आर हाल्नुहोस् सिएस थ्री ग्रुप अनि दुईवटा एच राखिसकेपछि यो वान डिग्री फ्री रेडिकल भयो किन यो जुन कार्बन छ यो कार्बन एउटा कार्बन एउटा कार्बनसँग यो जुन कार्बन छ यो एउटा मात्रै कार्बनसँग लिङ्क भएको छ त्यसैले यो वान डिग्री कार्बन हो प्राइमरी कार्बन हो र सबभन्दा लास्टमा आउँछ हाम्रो मिथाइल फ्री रेडिकल यो चाहिँ एकदमै कम स्टेबल हुन्छ अब यस्तो किन भयो भने यो इन्डक्टिभ इफेक्टबाट स्टेबिलिटी आफ्नो गेन गर्दैछ या हेर्नुहोस् आर भनेको अब फ्री रेडिकल भनेको त इलेक्ट्रोन डिफिसियन्ट मोलिकुल हो यसमा इलेक्ट्रोनको कमी हुन्छ यदि कुनै स्पेसिसले यसलाई इलेक्ट्रोन यदि पुस गरिरहेछ अथवा दिइरहेछ भने यो स्टेबल भइदिन्छ आर भनेको राम्रो इलेक्ट्रोन रिलिजिङको रूप हो धेरै राम्रो आरले चाहिँ इलेक्ट्रोन सप्लाई गर्छ भित्रै भित्रैबाट इन्डक्टिभ इफेक्टबाट त्यसैले आर भनेको इलेक्ट्रोन यो सप्लाई गर्छ इलेक्ट्रोन पुस्ट गर्छ चा, कम्प्लिटली चाहिँ दिँदैन इन्डक्टिभ इफेक्टको यो कुराहरू हो म बनाउँछु त्यो कुराहरू यदि मलाई काम या नेसेसिटी हुन्छ भने यो एनडिबीको केमिस्ट्री तिमीहरूलाई राम्ररी बुझाउन त्यो कुराहरू पनि म यस्तै भिडियो बनाइदिन्छु केही छैन अहिलेको लागि यति बुझ्नुहोस् आर भनेको चाहिँ के हो चा, त इलेक्ट्रोन रिलिजिङ ग्रुप हो यसले चाहिँ यसलाई स्टेबिलिटी दिन्छ अनि थ्री डिग्री फ्री रेडिकलमा तिनवटा इलेक्ट्रोन रिलिजिङ ग्रुप छ एउटा यो अर्को यो अनि तेस्रो यो त्यसैले यो, यो सबभन्दा बढी स्टेबल हुन्छ अनि यो हाम्रो सेकेन्ड डिग्री फ्री रेडिकलमा दुईवटा मात्रै इलेक्ट्रोन रिलिजिङ ग्रुप हुन्छ दुईवटा मात्रै इलेक्ट्रोन रिलिजिङ ग्रुप हुन्छ त्यसैले यो चाहिँ अलिकति कम स्टेबल हुन्छ थ्री डिग्रीभन्दा अनि वान डिग्री प्राइम वान डिग्री फ्री रेडिकलमा एउटा मात्रै यहाँ हेर्नुहोस् न आर ग्रुप छ आर भनेको अल्काइल ग्रुप र अल्काइल ग्रुप चाहिँ इलेक्ट्रोन रिलिजिङ ग्रुप हो यसले चाहिँ इन्डक्टिभ इफेक्ट भएर इलेक्ट्रोन पठाउँछ यसरी बुझ्नुहोस् यसमा एउटा मात्रै छ र यसमा हेर्नुहोस् त एउटा पनि अल्काइल ग्रुप छैन त्यसैले यो अनुसार यसको स्टेबिलिटी भ्यारी भयो त्यसैले थ्री डिग्री फ्री रेडिकल इज मोर स्टेबल देन टू डिग्री टू डिग्री इज मोर स्टेबल देन वान डिग्री एन्ड वान डिग्री इज मोर स्टेबल देन मिथा फ्री रेडिकल यी कुराहरू बुझ्न सक्नुहुन्छ र अथवा कुनै पनि मोलिक्युलमा फ्री रेडिकल त्यहाँ फर्म भएको छ र त्यो फ्री रेडिकल यदि रेजुनेन्सको इफेक्टले रेजुनेन्स पनि एउटा हाम्रो अर्ग्यानिक इफेक्ट हो रेजुनेन्सको इफेक्टले गर्दाखेरि यदि त्यो स्टेबिलाइट एस, आफ्नो स्टेबिलिटी गेन गर्दैछ भने चा त्यो चाहिँ सबभन्दा बढी स्टेबल हुन्छ अब कसैले तपाईँलाई सोधियो बेन्जाइलिक र एलाइलिक फ्री रेडिकलमा को सबभन्दा बढी स्टेबल छ बेन्जाइलिक र एलाइलिक फ्री रेडिकलमा त पहिला स्ट्याबिलिटी अफ हामी चेक गरौँ कुन बढी स्टेबल छ यतिकै बताइरहेको छु स्ट्याबिलिटी अफ पछि कुराहरू इन्ट्रान्समा पढ्नुहुन्छ डिटेलमा सरले पढाउनुहुन्छ तर अलिअलि अहिले थाहा पाइरहेको कन्सेप्ट क्लियर हुँदै जान्छ पछि झन् सजिलो हुन्छ यी कुराहरू स्ट्याबिलिटी अफ बेन्जाइलिक बेन्जाइलिक एन्ड एलाइलिक फ्रिरेडिकल अब बेन्जाइलिक कलाई भने एलाइलिक कलाई भन्ने पहिला त त्यो कुरा बुझौँ योभन्दा अगाडि मैले भनेको थिएँ बेन्जिन रिङमाथि यदि एउटा नेक्स्ट कार्बन एट्याच भएको छ यदि त्यसमा केही प्रब्लम छ भने यदि प्रब्लम आई मिन त्यहाँबाट यदि कुनै बोन एट्याचमेन्ट अथवा अड अड इलेक्ट्रोन त्यहाँ प्रेजेन्ट छ भने त्यसलाई हामी बेन्जाइलिक ग्रुप भन्छौँ त बेन्जाइलिक फ्री रेडिकल कसरी बनाउने भने पहिला चाहिँ बेन्जिन रिङ बनाउनुहोस् यो मैले बेन्जिन रिङ बनाएँ यहीँबाट नाम आएको छ बेन्जाइनिक पहिला बेन्जिन रिङ बनाउनुहोस् डबल बोन्ड सिङ्गल बोन्ड डबल बोन्ड सिङ्गल अनि फेरि डबल अनि यहाँ चाहिँ के गर्नुहोस् त एउटा सिएस थ्री ग्रुप एड गर्नुहोस् यो हाम्रो टलिन भयो अनि यहाँ चाहिँ के हुन्छ त यो टलिनबाट यहाँबाट एउटा हाइड्रोजनमा मानौँ होमोलाइटिक लिभेज भयो र त्यहाँ चाहिँ फ्री रेडिकलको फर्मेसन भयो यो जुन ग्रुप भन्छ हाम्रो यो जुन ग्रुप भन्छ डबल बोन्ड डबल बोन्ड यो जुन हाम्रो ग्रुप भन्छ यो सिएच टू अनि यहाँ आउँछ हाम्रो के लोन पेयर सो so, यसलाई हामी के भन्छौँ त बेन्जाइलिक फ्री रेडिकल यो फ्री रेडिकलको नाम के हो बिइएन जेडवाई -E एलआइसी बेन्जाइलिक फ्री रेडिकल यसलाई यो पुरैलाई बेन्जाइल ग्रुप भन्छ वास्तवमा यो जुन यो पुरै छ नि यो यसलाई हामी बेन्जाइल ग्रुप भन्छौँ यदि यसमा कुनै एट्याचमेन्ट छ भने बेन्जाइल क्लोराइड भन्न सक्छौँ यदि यहाँ सिएस टू सिएल छ भने बेन्जाइल क्लोराइड त्यहाँबाट नाम आएको बेन्जाइलिक रेडिकल अनि त्यसपछि अब हामी हेरौँ एलाइलिक रेडिकल कसलाई भन्छ एलाइलिक फ्री रेडिकल त पहिला एलाइल ग्रुप बनाउनु पऱ्यो हिजोको भिडियो सायद पार्ट थ्रीमा म यो कुराहरू गरेछु त पहिला एलाइल ग्रुप बनाउनु पऱ्यो एलाइल ग्रुप हामी कसरी बनाउँछौँ सिएस टू लिन्छौँ अनि दुईवटा बोन्ड अनि सिएच लिन्छौँ अनि त्यसपछि यहाँ मैले एट्याचमेन्ट के गर्छु त खाली राख्छु मानौँ यहाँ मैले फ्री रेडिकल दिएँ अब हेर्नुहोस् यो जुन कार्बन छ हाम्रो यो थ्री डिग्री कार्बन हो थ्री डिग्री कार्बन हो र यस्तो खालको ग्रुप यदि एट्याच छ भने यो पुरै ग्रुप र त्यसपछिको यदि थ्री डिग्री कार्बनमा एट्याचमेन्ट अथवा कुनै प्रब्लम अथवा भनौँ त्यहाँ अड पेयर इलेक्ट्रोन छ भने यो पुरैको नाम चाहिँ के भइदिन्छ त एलाइल एलाइल फ्री रेडिकल हामी भन्छौँ ए डबल एल वाएल एलाइल फ्री रेडिकल भन्छौँ यसलाई ठिक छ अब यो दुइटैमा बेन्जाइलिक फ्री रेडिकल र एलाइलिक फ्री रेडिकल भन्न सक्नुहुन्छ अथवा बेन्जाइल फ्री रेडिकल र एलाइल फ्री रेडिकलमा सबभन्दा बढी स्टेबल को छ अब यो यदि कसैले हामीलाई सोध्छ भने अथवा तिमीहरूलाई बुझ्न मन लागेको छ भने यसरी चेक गर्न सक्छौँ कसले चाहिँ बढी रेजोनेटिङ स्ट्रक्चर बनाउँछ त अब हेर पहिला हामी बेन्जाइल फ्री रेडिकल बनाऊँ पहिला बेन्जिन बनाउनुस् डबल बोन्ड सिंगल डबल सिंगल डबल अनि यसमाथि सिएस टू माथि एउटा अनपेयर्ड इलेक्ट्रोन राख्नुस् अब हेर्नुस् यो बेन्जिन रिंग मा के छ त सिएस अनि त्यो माथि एउटा अनपेयर्ड इलेक्ट्रोन छ र मैले के भनेको थिए यदि कुनै पनि मोलिकुलमा कतैतिर यदि फ्री रेडिकल रेडिकलको फर्मेसन भइरहेछ भने अथवा फ्री रेडिकल रेडिकलको प्रिजेन्समा फ्री रेडिकल ले के गर्छ त न्युट्रल मोलिकुलहरूलाई नि फ्री रेडिकल तिर इन्सिस्ट गर्छ अथवा कन्भर्ट गर्न खोज्छ यसको प्रिजेन्समा मानौँ यो बोन्डमा यो बोन्डमा के भयो हो। त होमोलाइटिक लिभेज भयो र होमोलाइटिक लिभेज भइसकेपछि यहाँ यसले आफ्नो इलेक्ट्रोन लिने भयो म यो नेक्स्ट डायग्राममा बनाइदिन्छु इलेक्ट्रोन अब होमोलाइटिक लिभेज भइसकेपछि यो इलेक्ट्रोन यता जाने भयो र यो इलेक्ट्रोन यता आउने भयो यो इलेक्ट्रोन म हटाइदिन्छु यहाँबाट अब जुन स्ट्रक्चर यहाँ बन्दैछ अब यसमा यसको रेजुनेटिङ स्ट्रक्चर बनाउँदै जानुहोस् केही गर्नु पर्दैन दुईवटा इलेक्ट्रोनले एउटा बोन्ड बनाउँछ त्यही अनुसार रेजुनेटिङ स्ट्रक्चर बनाउँदै जानुहोस् अब हेर्नुहोस् यहाँ पनि एउटा इलेक्ट्रोन आइसक्यो अघिको यो इलेक्ट्रोन आयो यो इलेक्ट्रोन र यो इलेक्ट्रोन मिलेर यहाँ एउटा डबल बोन्ड बन्छ यो मैले डबल बोन्ड बनाएँ र यहाँ अघि होमोलाटिक लिबेज भएर हाँथ्यो अब फेरि यसको प्रिजेन्समा यो जुन बोन्ड छ हाम्रो यहाँ पनि होमोलाइटिक लिबेज हुन्छ यो इलेक्ट्रोन यहाँ जान्छ यो इलेक्ट्रोन यहाँ जान्छ र अर्को रेजुनेटिङ स्ट्रक्चर हाम्रो बन्छ यस्तो खालको यहाँ चाहिँ हाम्रो डबल बोन्ड सिएस टू एट्याच छ र यो जुन इलेक्ट्रोन आयो यो दुईवटा मिले इलेक्ट्रोन मिलेर यहाँ डबल बोन्ड बनायो र अर्को इलेक्ट्रोन यहाँ चाहिँ आयो र यहाँ चाहिँ हाम्रो डबल बोन्ड छ फेरि के हुन्छ फेरि यसको प्रेजेन्समा यो बोन्ड यहाँ पनि त दुईवटा इलेक्ट्रोन छ यहाँ पनि के हुन्छ त्यो होमोलाइटिकलिपेज भएर फ्रिर रेडिकलको फेरि फर्मेसन हुन्छ यस्तो खालको यहाँ डबल बोन्ड यहाँ सिएसटु ग्रुप र फेरि यो दुइटा मिलेर यहाँ डबल बोन्ड बन्छ र यहाँ चाहिँ फेरि नेक्स्ट फ्री रेडिकल एपियर हुन्छ ठिक छ त अब फेरि अब यसलाई फेरि गर्नुभयो भने कस्तो बन्छ भने सेम पहिला जस्तै भइदिन्छ यस्तो खालको यहाँ डबल बोन्ड यहाँ डबल बोन्ड यहाँ पनि अब हेर्नुहोस् यो बोन्ड त अब ब्रेक हुन्छ सिएस टू किनकि यसको प्रिजेन्समा यसको प्रिजेन्समा यहाँ जुन बोन्ड इलेक्ट्रोन छ यसको पनि के भइदिन्छ त होमोलाइटिक फिजन हुन्छ त एउटा इलेक्ट्रोन यो कार्बनमा जाने भयो एउटा इलेक्ट्रोन यो कार्बनमा जाने भयो र यो दुईवटा इलेक्ट्रोन मिलेर यहाँ एउटा बोन्ड बनाउँछ यसरी र यो अर्को इलेक्ट्रोन चाहिँ यसको माथि जान्छ हेर्नुहोस् जहाँबाट स्टार्ट गर्नुभयो यहाँबाट सेम मोलिकुलबाट स्टार्ट गर्नुभएको छ यहाँ हेर्नुहोस् यो मोलिकुल हेर्नुहोस् यो मोलिकुल यो मोलिकुल हेर्नुहोस् र यो मोलिकुल हेर्नुहोस् दुइटै सेम मोलिकुल छ त्यसैले यो हाम्रो बेन्जाइल रेडिकल अथवा बेन्जाइलिक फ्रिरेडिकलले कतिवटा रेजुनेटिङ स्ट्रेक्चर बनायो काउन्ट गर्नुहोस् त एउटा रेजुनेटिङ स्ट्रेक्चर यो भयो अर्को रेजुनेटिङ स्ट्रेक्चर यो भयो त्यसपछि यो भयो तिनवटा रेजुनेटिङ स्ट्रेक्चर बनायो त जतिवटा रेजुनेटिङ स्ट्रक्चर बनाउँछ त्यति नै स्ट्याबिलिटी बढ्दै जान्छ यो कुरो चाहिँ दिमागमा राख्नुहोला सो बेन्जाइलिक फ्री रेडिकलले तिनवटा रेजुनेटिङ स्ट्रक्चर बनायो यसले चाहिँ कतिवटा बनायो त तिनवटा आरएस बनायो तिनवटा रेजुनेटिङ स्ट्रक्चर बनायो अब हामी चेक गरौँ एलाइलिकमा कतिवटा बनायो त तिनवटा रेजुनेटिङ स्ट्रक्चर बनायो अब हामी एलाइलिक अथवा एलाइल फ्री रेडिकलको चेक गरौँ यसले चाहिँ कतिवटा बनाउँछ हेरौँ त यहाँ पहिला एलाइलिक फ्री रेडिकल सिएच टू डबल बन्ड CH अनि फेरि CH2 टू यो चाहिँ हाम्रो एलाइलिक फ्री रेडिकल हो फेरि त्यही त्यही काम गर्दै जानुहोस् यसमा पनि फेरि के हुन्छ यसको प्रिजेन्समा यहाँ जुन <coughs> इलेक्ट्रोन छ त्यसको पनि के हुन्छ त होमोलाइटिक क्लिबेज हुन्छ होमोलाइटिक क्लिबेज भएर यहाँ चाहिँ सिएच टू ग्रुप आयो यो लोन पियरसको माथि गयो र यहाँ चाहिँ सिएच आयो र यो जुन यहाँ इलेक्ट्रोन आएको छ इलेक्ट्रोन यो इलेक्ट्रोन यो इलेक्ट्रोन र यो इलेक्ट्रोन मिलेर यहाँ के बन्छ त बोन्ड बन्छ सिएच टू भयो त यसले कतिवटा रेजुनेटिङ स्ट्रक्चर बनाउन पायो त एउटा सपोज हामी दुईवटा रेजुनेटिङ स्ट्रक्चर बन्न सक्छौँ यो पनि र यो पनि एक अर्काको रेजुनेटिङ स्ट्रक्चर हो यदि यसलाई मान्ने हो भने यसले एक्स्ट्रा कतिवटा बनायो त एउटा मात्रै र यसलाई अब यसले चाहिँ एक्स्ट्रा कतिवटा बनायो त यो यदि मोलिकुल हो भने यसले एक्स्ट्रा एउटा बनायो अर्कै टाइपको स्ट्रक्चर छ यो त्यसपछि यो बनायो त्यसपछि यो बनायो सो बेन्जाइलले चाहिँ तिनवटा एक्स्ट्रा रेजुनेटिङ स्ट्रक्चर बनाउँछ तर एलाइलले चाहिँ एउटा मात्रै रेजुनेटिङ स्ट्रक्चर बनाउँछ एक्स्ट्रा है हुन त यो दुईवटा रेजुनेटिङ स्ट्रक्चर हो एक एक चाहिँ अर्काको रेजुनेटिङ स्ट्रक्चर हो तर एक्स्ट्रा कति यसले बनायो त एउटा मात्रै रेजुनेटिङ स्ट्रक्चर बनायो जसको बढी रेजुनेटिङ स्ट्रक्चर हुन्छ त्यो चाहिँ बढी स्टेबल हुन्छ त्यसैले यो, यो एलाइलिक र बेन्जाइलिकमा सबभन्दा बढी के भयो त बेन्जाइलिक इज मोर स्टेबल सो यो नोट गरेर दिमागमा यो कुरो याद गर्नुहोस् यति मात्रै अहिले चाहियो सो बेन्जाइलिक बेन्जाइलिक फ्री रेडिकल इज मोर स्टेबल देन एलाइलिक एलाइलिक फ्री रेडिकल एलाइलिक फ्री रेडिकलभन्दा बेन्जाइलिक फ्री रेडिकल चाहिँ के छ त मोर स्टेबल छ यो कुरो चाहिँ याद राख्नुहोला अनि त्यसपछि यसमा चाहिँ धेरै क्वेसन्सहरू गराउन सकिन्छ इन्ट्रान्स पोइन्ट अफ भ्यू त्यो चाहिँ मेरो त्यो होइन जो कुराहरू अलिअलि भएन यो कुराहरू तपाईँले थाहा पाउँदै गर्नुपर्छ अनि यो चट्टानी त्यसपछि चाहिँ किताब पढ्यो भने यो मजाले बुझ्न सकिन्छ ठिक छ चा? अब चाहिँ हामी आफ्नो नेक्स्ट मेथड अफ प्रिपरेसन अफ हालो अल्केनतिर जाम हामी चाहिँ हालो अल्केनको प्रिपरेसनको मेथडहरू थियौँ अनि त्यसमा चाहिँ फर्स्ट मेथडमा चाहिँ फ्रम अल्केन्स बाई डाइरेक्ट हिलो हेलोजिनेसन पढ्दैथिउँ र त्यो डाइरेक्ट हेलोजिनेसनमा यो फ्री रेडिकल मेकानिजमबाट यो रिएक्सन प्रोसिड हुन्छ भनेर म अलिअलि फ्री रेडिकलको बारेमा तिमीहरूलाई इन्ट्रोडक्सन यो कसरी के हुन्छ कसरी अपरेट हुन्छ सो अलिअलि इन्ट्रोडक्सन दिएँ यति चाहिँ काफी हो यति चाहिँ अहिले थाहा पाइराख अब चाहिँ हामी नेक्स्ट मेथड अफ प्रिपरेसनमा जान्छौँ सो जसले सिक्वेन्समा यो भिडियो हेर्दैछ नि त्यो मात्र बुझ्न सक्छ यहाँ के भइरहेछ त्यसैले सिक्वेन्समा भिडियो हेर्दै जानुहोस् अनि बल्ल मास्टर्स हुनुहुन्छ अर्ग्यानिक केमिस्ट्रीमा एउटा पनि पार्टिस्केप नगर्नुहोस् म जति भने छु त्यति पढ्यो भने केही पढ्नु पर्दैन त्यसपछि पुग्छ हन्ड्रेड बाई हन्ड्रेड स्क्वार गर्न सकिन्छ अर्ग्यानिक केमिस्ट्रीमा मैले यति कन्सेप्ट्सहरू क्लियर गर्दैछु पढ्दै जानुहोस् अब चाहिँ हामी नेक्स्ट मेथड अफ प्रिपरेसन हेर्छौँ बी नम्बरमा नेक्स्ट मेथड अफ प्रिपरेसन रहेको छ ए नम्बरमा चाहिँ हामीले हालजिनेसनबाट हेरेका थियौँ अब चाहिँ हामी के गर्छौँ त अल्किनमा हेलोजन एसिडको एडिसन गर्छौँ अल्किनमा हेलोजन एसिडको एडिसन गर्छौँ सो नेक्स्ट मेथड अफ प्रिपरेसन हो हाम्रो फ्रम अल्किन फ्रम अल्किन फ्रम अल्किन बाई एडिसन अफ हेलोजन एसिड्स हेलोजन एसिड्स युज गरेर हामी नर्मली एचएक्स लेख्छौँ र एचएक्सको ठाउँमा एक्स भनेको हेलोजन्सलाई रिप्रेजेन्ट गर्छ त एचसिएल हुनसक्छ एचबिआर हुनसक्छ एचआई हुनसक्छ एचएफ हुनसक्छ यी कम्पाउन्डहरू हुनसक्छ एचसिएल एचबिआर एचआई एचएफ मैले केही गरेँ होइन एक्सको ठाउँमा हेलोजोन्सहरू पुट गरिदिएँ र हेलोजन्समा के के हुन्छ त क्लोराइड ग्रुप एट्याच हुनसक्छ ब्रोमाइड हुनसक्छ आयोडाइड हुनसक्छ फ्लोराइड हुनसक्छ यी एक्सको ठाउँमा हामी राख्न सक्छौँ यो हेलोजन्स हो क्लोरिन ब्रोमिन आयोडिन फ्लोरिनबाट आएको यी कुराहरू थाहा छ तिमीहरूलाई अब चाहिँ हामी के गर्छौँ त अल्किनमा अल्किन भन्न बित्तिकै कार्बन कार्बन त्यहाँ बिचमा डबल बन्ड हुनु पर्यो अल्किनमा के गर्छौँ त अब डबल बन्ड हुनको कारणले त्यसले एडिसन रियाक्सन सो गर्छ एउटा दुईवटा बन्ड हुन्छ एउटा बन्ड ब्रेक भएर दुईवटा एटमलाई त्यहाँ हामी एट्याच गर्न सक्छौँ यसलाई यसरी बुझ्न बुझ्न सक्छौ तिमीहरू जस्तै कार्बन कार्बन बिचमा दुईवटा बोन्ड थियो अब मलाई यो एडिसन भइसकेपछि यो जुन बोन्ड छ यो ब्रेक हुन्छ यो एडिसन भइसकेपछि यो बोन्ड ब्रेक हुनु पऱ्यो अब यसमा के गर्छौँ अब यो बोन्ड ब्रेक हुन बित्तिकै कार्बनले एक्स्ट्रा बोन्ड बनाउनु पऱ्यो अनि बल्ल यसको टेट्रा ब्यालेन्स फुलफिल हुन्छ मानौँ मैले यसमा एचएक्स पास गरिदिएँ त के हुन्छ त यो एच अब एउटा मात्रै बोन्ड हुने भयो यहाँ चाहिँ हाइड्रोजन आउने भयो कार्बन कार्बनको बिचमा पहिला दुईवटा बोन्ड थियो एउटा ब्रेक भयो र यहाँ चाहिँ पहिला जुन ग्रुप छ त्यो ग्रुप चाहिँ एट्याच गरिदियो एउटा ठाउँमा हाइड्रोजन अर्को ठाउँमा एक्स आउँछ हेलोजन एउटा ठाउँमा हाइड्रोजन अर्को ठाउँमा हेलोजन आएर यो माथिको बोन ब्रेक यो एडिशन एडिशन मा बोन्ड ब्रेक हुन्छ यो चाहिँ भन्न खोजे यसरी चाहिँ एडिसन हुन्छ एडिसन रियाक्सनमा के हुन्छ भने यदि डबल बोन्ड कुनै मलिकुलमा ट्रिपल बोन्ड यदि हेर्दै हुनुहुन्छ भने त्यहाँ एडिसन रियाक्सन हुने पोसिबिलिटी हुन्छ सो यसमा <coughs> चाहिँ के हुन्छ भने अल्किन

एडिसन टु अन्डरको एडिसन रिएक्सन एडिसन रिएक्सन बनेर यो जुन हाम्रो कम्पाउन्ड बनाएको छ यो कम्पाउन्डमा अल्केनमा के छ त हेलोजनको त्यहाँ एडिसन भएको छ त्यसलाई हामी हेलो अल्केन अथवा अल्काइल हेलाइट भन्न सक्छौँ एज अ रिजल्ट रिएक्सन एज अ रिजल्ट अफ विच एज अ रिजल्ट अफ विच अल्काइल ह्याइड यो चाहिँ यसको कमन नेम भयो अथवा हेलो अल्केन यो चाहिँ आइपिएससी नेम भयो इज फर्मड ठिक छ चा? अल्किनमा चाहिँ हालोजन एसिडको एडिसन भएर अल्काइल ह्याइड र हेलो अल्केन हामी फर्म गर्न सक्छौँ अब हेलोजन एसिड त धेरै किसिमको छ हामीसँग अब रियाक्टिभिटी अर्डर यदि हामी हेर्ने हो भने रियाक्टिभिटी अर्डर अफ डिफ्रेन्ट हालोजन एसिड्स हेर्ने हो भने जेनरली एचआई जुन हुन्छ इज मोर रियाक्टिभ देन एचबिआर एचबिआर इज मोर रियाक्टिभ देन एचसिएल यो अर्डरमा यदि तपाईँ अगाडि प्रोसिड गर्नुहुन्छ भने रियाक्टिभिटी के हुन्छ त घट्दै जान्छ रियाक्टिभिटी डिक्रिजेज यस्तो किन भयो भने यहाँ हेर्नुहोस् कुनै पनि एसिड यदि रियाक्टिभ छ भने त्यसको मतलब के कुनै पनि एसिड यदि रियाक्टिभ छ भने त्यसको मतलब के त्यसले कति इजियली एच प्लस दिन सक्छ त्यसको मतलब चाहिँ त्यो हुन्छ यदि कुनै पनि एसिड बढी रियाक्टिभ छ भने यसको मतलब त्यसले इजियली एच प्लस दिन सक्छ अब हामी मानौँ एचआई यदि सबभन्दा बढी रियाक्टिभ छ भने यसले एच प्लस दिन्छ र एच प्लस दिनबित्तिकै एउटा अर्को कम्पाउन्ड बन्छ एचआई माइनस आई माइनस भनेको एच प्लस यो चाहिँ आयोडाइड आयन भयो क्लोराइड आयन ब्रोमाइड आयन भनेपछि आयोडाइड यो एन आयन भयो नेगेटिभ चार्ज अब यो जति स्टेबल हुन्छ त्यही अनुसार यदि यो प्रोडक्ट यदि स्टेबल छ भने यो प्रोडक्ट जुन बनाएको छ यो प्रोडक्टमा यो यदि स्टेबल छ भने आयोडाइड आयन यदि स्टेबल छ भने यो रियाक्सन के हुन्छ त अगाडितिर प्रोसिड हुन्छ यो यदि स्टेबल छैन भने यो एच प्लस यसले दिन खोज्दैन किनकि कुनै पनि स्पेसिस अनस्टेबल हुन खोज्दैन यदि रियाक्टिभिटी आइरह यदि स्टेबिलिटी आइरहेछ भने त्यो चाहिँ त्यो काम गर्छ अब यदि एचआई ब्रेक यदि भयो भने यो आई माइनस दिन्छ र आई माइनस चाहिँ स्टेबल हुन्छ आई माइनस इज मोर स्टेबल देन बिआर माइनस र बिआर माइनस इज मोर स्टेबल देन सिएल माइनस सो जति इजियली यो आयन्सहरू फर्म हुन्छ त्यति नै इजियली रियाक्सन्स अगाडितिर प्रोसिड गर्छ यसरी कुराहरू बुझ्दै जानु पर्यो आइ माइनस किन बढी स्टेबल छ त अब आयोडिनको साइज पनि ठुलो हुन्छ अब ग्रुपमा यदि तिमी डाउनवार्ड मुभ भयो भने पेरोडिक टेबलमा ग्रुपमा यदि यिनीहरू से शे, यिनीहरू सेभेन्टिन नम्बरका हाइड्रोजन ग्रुपहरू हुन् सेभेन्टिन ग्रुपका अब यसमा चाहिँ तिमीहरू तल मुभ गऱ्यो भने साइज के हुन्छ त बढ्दै जान्छ अब एटोमिक साइज बढ्दै जान्छ र सबैमाथि एउटा एउटा यो नेगेटिभ चार्ज भनेको मानौँ इलेक्ट्रोन इलेक्ट्रोनिक क्लाउड्स यो माथि थप्या छ अब नेगेटिभ चार्ज कुनै स्पेसिसमा कुन बेला एपेयर हुन्छ जब यसले कसैको इलेक्ट्रोन एउटा खोसेर ल्याउँछ अथवा होमोलाइटिक फिजन हुन्छ होमोलाइटिक सरी हेट्रोलाइटिक फिजन हुन्छ अनि त्यसमा यसले चाहिँ के गर्छ त अर्काको नि इलेक्ट्रोन खोसेर ल्याउँछ त्यति बेला चाहिँ नेगेटिभ चार्ज एपेयर हुन्छ र यदि होमोलाइटिक क्लि क्लिबेज हुन्छ भने त्यति बेला फ्री रेडिकल फर्म हुन्छ अब यिनीहरू जुन स्पेसिस मानौँ कुनै मेथडबाट हेट्रोलाइटिक क्लिबेज भएर बनायो होला त्यतातिर चाहिँ हामी नजाम यति बुझौँ यो आई माइनस चाहिँ बिआर माइनसभन्दा बढी स्टेबल हुन्छ र बिआर माइनस चाहिँ सिएल माइनसभन्दा बढी स्टेबल हुन्छ किनभने आई यो यसको साइज के हुन्छ त यसको साइज ठुलो हुन्छ आयोडिनको साइज के हुन्छ त ठुलो हुन्छ अब साइज ठुलो भइसकेपछि त्यो माथि इलेक्ट्रोनिक क्लाउडहरू मजाले डिस्पर्स हुन पाउँछ तर यो बिआरको साइज चाहिँ आईभन्दा सानो हुन्छ त्यसैले त्यति मजाले डिस्पर्स हुन पाउँदैन इलेक्ट्रोनिक क्लाउड्सहरू र त्यही अनुसार सिएलको साइज चाहिँ सबभन्दा सानो हुन्छ त्यसैले यो लेस्ट स्टेबल हुन्छ अनि सिएल माइनसभन्दा बढी स्टेबल हुन्छ बिआर माइनस र सबभन्दा बढी स्टेबल हुन्छ आई माइनस किन यसको साइज ठुलो हुन्छ र यसमा इलेक्ट्रोनिक क्लाउड्सहरू करसपोन्डिङ टु वान नेगेटिभ चार्ज भन्न सक्छु चाहिँ के हुन्छ त मजाले डिस्पर्स हुन सक्छ सो जति मजाले इलेक्ट्रोनिक क्लाउड्सहरू डिस्पर्स हुन पायो त्यति नै रिपल्सन कम हुन्छ र मोलिक्युलमा स्टेबिलिटी आउँछ त्यसैले यो एचआई चाहिँ के हुन्छ त बढी स्टेबल हुन्छ अनि इन द सेम वे यो एचआई चाहिँ एचआई चाहिँ बढी स्टेबल होइन एचआई चाहिँ बढी रियाक्टिभ हुन्छ किनभने आई माइनस जुन यहाँ फर्मेसन भइरहेछ यो चाहिँ स्टेबल हुन्छ र यसको इन्टरप्रिटेसन हामी अर्को तरिकाले नै गर्न सक्छौँ जुन बोन्ड लामो हुन्छ नि त्यसको डिसोसिएसन एनर्जी कम हुन्छ यदि लामो बोन्ड छ भने लङ्गर बोन्ड छ भने त्यो बोन्डलाई ब्रेक गर्न हामीलाई थोरै एनर्जी सप्लाई गर्नुपर्ने हुन्छ त्यसैले यदि कुनै एस्पेसिसमा त्यो एस्पेसिस र अर्को स्पेसिसको बिचको जुन बोन्ड बनिरहेछ त्यो बोन्ड यदि लामो छ भने त्यसको डिसोसिएसन एनर्जी के हुन्छ त कम हुन्छ अब हेर्नुहोस् अब एचआई बोन्ड कुन बेला भन्छ एउटा हाइड्रोजनले बनाउँछ अनि आई ग्रुप चाहिँ अलिक ठुलै हुन्छ साइजमा अब यहाँ बोन्ड बनाउनु पऱ्यो त बोन्ड कहाँदेखि मेजर गर्ने यसको न्युक्लियर न्युक्लियसदेखि यसको बोन्ड मेजर गर्ने यो चाहिँ हाम्रो के भयो त यो जुन म छु यो चाहिँ मेरो भयो यिनीहरूको बोन्ड लेन्थ बोन्ड लेंथ भयो अब सेन्टर देखि लिनु पऱ्यो यसको दुईटाको सेन्टर यहाँ यो चाहिँ यसको बोन्ड लेंथ भयो यो को बोन्ड लेंथ भयो किनकि को मोलिक्युल धेरै ठूलो छ अब एचसिएल मा हेरौं त हाइड्रोजन त उत्रै र को के हुन्छ त यो भन्दा अलिकति साइज सानो हुन्छ अलिकति मात्रै सानो गर्छु हैन पहिला ब्रोमिन को गरौं ब्रोमिन को साइज यस्तो भयो त्यो जे बहिनी बन्ड लेन्थ के छ त सानै छ फर्स्टभन्दा यो चाहिँ हाम्रो के भयो मानौँ एचबिआर भयो त्यसपछि बनाऊँ एचसिएल एससिएलको साइज त योभन्दा नि सानो हुने भयो एटम साइज बन्ड बनाम त बन्ड त यहाँदेखि हुन्छ त जेस यो तिनवटाको जुन बन्ड छ सबभन्दा ठुलो यसको त्यसपछि यसको त्यसपछि यसको जति ठुलो बोन्ड भयो त्यसलाई ब्रेक गर्नको लागि त्यति नै कम एनर्जी चाहिन्छ र त्यो बोन्ड इजियली ब्रेक भएर हाम्रो एच प्लस र आई माइनस दिन्छ यो अनुसार नै हामी इन्टरप्रिटेसन गर्न सक्छौँ यो अनुसार नै हामी लेख्न सक्छौँ एचआई इज किन सबभन्दा बढी रिएक्टिभ भयो त इज मोर रिएक्टिभ बिकज इट ह्याज it has lowest lowest bond lowest bond dissociation energy lowest bond dissociation energy हुन्छ त्यसैले चाहिँ यो के हुन्छ त अब थोरै एनर्जी दिएर यो बोन्ड हामी ब्रेक गर्न सक्छौं र हामी इजियली H+ र I- माइनस गर्न सक्छौं त्यसैले यो HI चाहिँ मोर रिएक्टिभ हुन्छ किनकि यसको बोन्ड लेंथ धेरै ठुलो सबभन्दा ठुलो हुन्छ बोन्ड लेन्थ साइज ठुलो भएको कारणले गर्दाखेरि र बोन्ड लेन्थ यदि ठुलो भयो भने त्यसलाई ब्रेक गर्न थोरै एनर्जी चाहिन्छ दिस इज द रिजन यो पोइन्टहरू नोट गर्दै जानुस् स्क्रिन क्लियर गरिदिएँ बुझाउनको लागि यो यति कोर्छु यो नोटमा मेन्सन गर्दै जानु होला यो कुराहरू र मैले यो जुन कुराहरू भन्छु त्यही अनुसार आफ्नो कपीमा नि आफ्नै अनुसार नोट नै बनाउन सक्नुहुन्छ अब चाहिँ हामी एडिसन गरेर हेरौँ के भइरहेछ यसमा दुईवटा रुल हामी पढ्छौँ मार्को निक्क र एन्टी मार्को निक्क रुल त्यो रुल एकदमै इम्पोर्टेन्ट हुन्छ अब मैले एउटा अनसिमेट्रिकल अल्केन लिएँ मार्को निक्क रुल र एन्टी मार्को निक्क रुल जुन हुन्छ त्यो अनअनसिमेट्रिकल अल्केनको लागि भ्यालिड हो सिमेट्रिकल अल्केनमा त रुलै हुँदैन जस्तै म बुझाउँछु मैले एउटा सिमेट्रिकल अल्किन लिएँ सिएच टू सिएस टू सिमेट्रिकल अल्केन भनिसकेपछि के बुझ्नु पऱ्यो यो डबल बोन्डको दुवैतिर ग्रुप हेर्नु पऱ्यो दुवैतिर ग्रुप डबल बोन्डको दुवैतिर लेफ्ट राइट दुवैतिर जुन ग्रुप एट्याच भएको छ चा। त्यो चाहिँ यदि सेम छ भने यसलाई हामी सिमेट्रिकल symmetrical... यसलाई हामी के भन्छौँ सिमेट्रिकल अल्किन भन्छौँ एएलके इय अल्किन र यो केसमा यसको नाम के हो सिमेट्रिकल इथिन भयो किनकि कार्बन कार्बन डबल बन्ड भएर दुइटा कार्बन भएर इथिन भयो यसलाई चाहिँ हामी सिमेट्रिकल अल्किन भन्छौँ यो बन्डलाई यदि काट्ने हो भने दुवैतिर सेम ग्रुप आउनु पर्यो र अनसिमेट्रिकल भनेको कस्तो भइदिन्छ मानौँ यस्तो यो सिएस थ्री भयो यहाँ चाहिँ सिएच भयो यहाँ चाहिँ डबल बन्ड लिए यहाँ चाहिँ सिएस टू यो प्रोपिन भयो नि त अब यो डबल बोन्डको एक्स हेर्नु त ग्रुप सेम छैन कि यता चाहिँ यो ग्रुप छ अनि यता चाहिँ यो ग्रुप छ ग्रुप सेम छ त छैन कार्बन फरक छ हाइड्रोजनको सङ्ख्या फरक छ नम्बर फरक छ त्यसैले यो चाहिँ के भयो त अनसिमेट्रिकल अल्किन भयो अन एसवाई डबलएमइटिआरआइसिएल अनसिमेट्रिकल अल्किन भयो र यो केसमा यसको नाम के हो त प्रोपिन भयो मैले इक्जाम्पल धेरै बुझाइदिएँ सिमेट्रिकल र अनसिमेट्रिकल भनेको के हो ठिक छ अब यो जुन हामी एडिसन गर्छौँ अब यो मार्कोनिकप्स र एन्टी मार्कोनिकप्स रुल अब हामी पढ्न गइरहेछौँ यो जुन हामी एडिसन गर्छौँ नि अल्किनमा त्यो चाहिँ यो रुल लाउनको लागि अनसिमेट्रिकल अल्किन हुनु पर्यो यदि सिमेट्रिकल अल्किन छ भने रुलै लाउनु पर्दैन कसरी आएर त्यतिकै आउँछ रिजल्ट मैले एउटा अनसिमेट्रिकल अल्किन लिएँ सिएच टू यही लिऊँ न सिएच टू डबल बोन्ड छ अनि मैले यसमा के गरेँ त हेलो एसिड एचएक्स एड गरेँ अब यो रियाक्सन म गर्न खोज्दैछु त्यो सिम्पल यो हाइड्रोजन यहाँ गइनी भयो यहाँ गइनी भयो प्रोडक्टमा केही फरक पर्दैन प्रोडक्टमा केही फरक पर्दैन यो एक्स यो एक्स यहाँ गैनी भयो यहाँ गइनी भयो नेमिङमा केही फरक पर्दैन जस्तै सिएच टू अब एडिसन भइरहेछ दुईवटा एटमको त एउटा बोन्ड त ब्रेक हुनु पर्यो माथिको एउटा बोन्ड मैले ब्रेक गरिदिएँ यहाँ मैले के गरेँ त एच एक्स एट्याच गरिदिएँ यहाँ गर मैले एच एट्याच गरिदिएँ होइन म यसको अपोजिट अर्डरमा एट्याच गर्छु गर्छु यदि भन्नुहुन्छ भने गर्नुहोस् नेमिङमा केही फरक पर्दैन हेर्नुहोस् यहाँ सिएच टू भयो यहाँ पनि सिएच टू भयो यतापट्टि मैले एच एट्याच गरिदिएँ यतापट्टि मैले एक्स एट्याच गरिदिएँ के भयो यो हेर्दाखेरि मात्रै डिफ्रेन्ट देखा हो तर मोलिकुल सेम हो यसको नेमिङ सेम हुन्छ यो मोलिकुललाई यसरी पल्टाइदिनु न त्यही हो अब हेलोजन एट्याच छ त यो नि अब नेमिङ गर्ने बेला चाहिँ यसको नेमिङ गर्नुहोस् त ल जुन ग्रुपमा हेलोजन एट्याच छ मानव यहाँ क्लोरिन एट्याच हुनसक्ला एक्सको ठाउँमा त जे नै लिन सक्छौँ सिएल बिआर जे नै लिन सक्छौँ त यहाँ क्लोरिन यदि एट्याच छ भने यो सधैँ वान नम्बर पाउँछ यसको नेमिङ गर्ने बेला यो सधैँ वान नम्बर पाउँछ त्यसैले नेमिङमा केही फरकै पर्दैन त्यसैले यो दुइटै मोलिकुल एउटै हो कन्फ्युज नहुनु होला हेर्दाखेरि त्यस्तो देखा छ तर दिमाग लगाउनुहोस् पल्टाएर हेर्नुहोस् नेमिङ गरेर हेर्नुहोस् जबसम्म अर्ग्यानिक मोलिकुलको नेमिङ सेम हुन्छ हेर्दाखेरि डिफ्रेन्ट लाग्यो नि त्यसको नेमिङ चेक गर्नुहोस् यदि त्यसको नाम दुइटैको नाम यदि सेम आइरहेछ भने त्यो एउटै मोलिक्युल हो हामी लाइन रिप्रेजेन्टेसन यताउता बोन्ड सिफ्ट गरेर विद्यार्थीलाई झुक्क्याउन खोज्छौँ तर तपाईँ त्यसरी नझुक्किनुहोस् यो कुराहरू बुझ्दै जानुहोस् यो एउटै कम्पाउन्ड हो so, सो अब एउटै खालको प्रोडक्ट बनिरहेछ त एउटै खालको प्रोडक्ट बनिरहेछ भने कुन मेजर कुन माइनर भन्ने हुँदैन एउटै खालको प्रोडक्ट बनिरहेछ भने कुन मेजर र कुन माइनर माइनर भन्ने हुँदैन त्यसैले यो सिमेट्रिकल अल्किनमा चाहिँ हामी मार्कोनिकप्स र एन्टी मार्कोनिकप्स रुल लाउँदैनौँ कि कुन चाहिँ एक्चुअल प्रोडक्ट बन्छ कुन चाहिँ मेजर प्रोडक्ट बन्छ त्यो चाहिँ हामी लाउँदैनौँ अब चाहिँ हामी अनसिमेट्रिकल अल्किन लिएर हेरौँ र यो जुन हाम्रो मार्कोनिकप्स र एन्टी मार्कोनिकप्स रुल छ यो चाहिँ हामी अनसिमेट्रिकल अल्किनको लागि हेर्छौँ अनसिमेट्रिकल अल्किनको लागि हेर्छौँ एउटा इक्जाम्पल लिउँ इक्जाम्पल्स अब यो रिएक्सन बुझाउँदैछु म कसरी अल्काइल हेलाइट बन्छ अल्किन अल्किनबाट यो रियाक्सन बुझाउँदैछु मानौँ मैले यो एउटा ग्रुप लिएँ सिएच थ्री सिएच डबल बोन्ड सिएच टू लिएँ मैले यो ग्रुप लिएँ अनि यसमा म एचसिएलसँग यसलाई रियाक्सन गराएँ यो प्रोपिन हो हाम्रो यसलाई म एचसिएलसँग रियाक्सन गराएँ त मार्को निक रुल अनुसार के भन्छ भने मार्कोनिकप्स रुलले के भन्छ भने मार्को निकोब्स रुलले के भन्छ भने यदि अल्किनमा कुनै पनि हेलोजन एसिड यदि एट्याच यदि रियाक्सन गर्नुहुन्छ अथवा दुइटैलाई कम्बाइन गरेर रियाक्सन गराउनुहुन्छ भने यो जुन डबल बोन्ड छ नि यो डबल बोन्ड यो डबल बोन्ड हेर्नुहोस् यो डबल बोन्ड यो डबल बोन्डमा दुईवटा कार्बन एट्याच भएको छ त हाइड्रोजन कहाँ सिफ्ट हुन्छ जुन कार्बनसँग बढी हाइड्रोजन छ त्यहाँ त्यो कार्बनमा हाइड्रोजन ल सिफ्ट हुन्छ हाइड्रोजन उता गएर बोन्ड बनाउँछ र जुन कार्बनसँग थोरै हाइड्रोजन छ त्यहाँ चाहिँ हेलो ग्रुप जान्छ यहाँ क्लोराइड जान सक्छ ब्रोमाइड जान सक्छ यो चाहिँ कसले भन्छ त मार्कोनिकप्स रुलले भन्छ यो मार्कोनिकप्स रुल अनुसार यदि कुनै पनि अल्किनमा हालोजन एसिडसँग रियाक्सन गराउनुहुन्छ भने हेलोजन एसिड त्यसमा पास गर्नुहुन्छ भने यो डबल बोन्डको एक्स हाइड्रोजन चाहिँ कुन कार्बनमा जान्छ जोसँग बढी हाइड्रोजन हुन्छ त्योसँग चाहिँ हाइड्रोजन जान्छ र यो हेलो ग्रुपकोसँग जान्छ जोसँग कम हाइड्रोजन छ त यो कार्बनसँग हेर्नुहोस् कतिवटा हाइड्रोजन छ <स्टारियो> यो कार्बनसँग हेर्नुहोस् त यो जुन मैले कार्बन यहाँ बनाउँदैछु यो कार्बनसँग एउटा मात्रै हाइड्रोजन छ तर यो कार्बनसँग दुईवटा हाइड्रोजन छ त्यसैले हाइड्रोजन बढी कार्ब बढी हाइड्रोजन भएको कार्बनतिर जान्छ र यो हाम्रो क्लोरिन एटम जुन छ थोरै कार्बन भएको थोरै हाइड्रोजन भएको कार्बनतिर जान्छ त अब यसको फाइनल रिजल्ट बनाउनुहोस् यहाँ चाहिँ सिएस थ्री ग्रुप हुने भयो यहाँ चाहिँ सिएच हुने भयो र यतापट्टि चाहिँ को आउँछ त सिएल ग्रुप आउँछ र यो डबल बोन्ड थियो पहिला एउटा बोन्ड ब्रेक हुन्छ र यतापट्टि के आउँछ त दुइटा एच टू पहिलादेखि नै थियो र हाइड्रोजनको एडिसन हुन्छ यसरी कि जतातिर बढी हाइड्रोजन थियो उतातिर हाइड्रोजन जान्छ र जतातिर थोरै हाइड्रोजन थियो उतातिर को जान्छ त क्लोरो ग्रुप यसरी जान्छ यो चाहिँ हाम्रो के भयो त यो चाहिँ हाम्रो के भयो त यो केसमा मेजर प्रोडक्ट भयो यो चाहिँ के भयो मेजर प्रोडक्ट भयो यसलाई नि हामी एक्चुअल प्रोडक्ट भन्छौँ यो चाहिँ मेजर प्रोडक्ट भयो यसको नाम लेख्नुहोस् यो चाहिँ के छ त यो कम्पाउन्ड यस्तो हो वास्तवमा सिएच थ्री सिएच यहाँ चाहिँ सिएल ग्रुप छ यहाँ चाहिँ सिएच थ्री त सेकेन्ड नम्बर पोजिसनमा यो वान टू थ्री त सेकेन्ड नम्बर पोजिसनमा यहाँ को छ त हेर्न सक्नुहुन्छ सेकेन्ड नम्बर पोजिसनमा यहाँ क्लोरो ग्रुप एट्याच भएको छ सेकेन्ड नम्बर पोजिसनमा सेकेन्ड नम्बर पोजिसनमा क्लोरो ग्रुप एट्याच भएको थियो यसको नाम के भयो टु क्लोरो प्रोपेन टु क्लोरो प्रोपेन यसको नाम भयो यसको नाम के भयो टु क्लोरो प्रोपेन यो चाहिँ हाम्रो एक्चुअल प्रोडक्ट हो मेजर प्रोडक्ट हो तर रियाक्सन भै रियाक्सन मिक्सचर जुन हुन्छ त्यसमा चाहिँ एउटा माइनर प्रोडक्ट नै बन्छ माइनर प्रोडक्ट कसरी बन्छ जस्ट अपोजिट गरिदिनु जुन माथि गर्नुभयो त्यसको अपोजिट गर्नुहोस् यहाँ चाहिँ यस्तो भयो र यसको नाम के हो यो चाहिँ माइनर प्रोडक्ट भन्छ है यो जुन रुल मैले लाएको यसलाई मार्को निक रुल भन्छ अहिले म तल लेखाइदिन्छु यो रुललाई मार्को निक रुल भन्छ यो रुललाई मार्को निक रुल भन्छ र मार्को निकप्स रुल लगाएर यो जुन मैले माथि रुल भने यसलाई मार्को निकप्स रुल भन्छ मार्को निकप्स रुलले के भन्छ भने यदि डबल बोन्ड छ भने पेरोअक्साइडहरू प्रजेन्ट छैन भने मात्रै हामी अल्किनमा हेलोजन एसिडको एडिसन यदि गरिरहेछौँ भने अरू कुनै पेरोक्साइड यताउता केही छैन भने पेरोक्साइड म किन भन्दैछु अहिले म एकछिनमा एन्टी मार्कोनिकप्स रुल पढाउँछु त्यसलाई पेरोक्साइड इफेक्ट अथवा खराच रुल पनि भन्छ त्यो बुझाउनको लागि म यो कुराहरू भन्दैछु त यहाँ हेर अहिले जुन हामी हेर्दैछौँ यो जुन मैले मेजर प्रोडक्ट बनाएँ यो मेजर प्रोडक्ट एडिङ टु द मार्कोनिकप्स रुल हो र माइनर जुन भन्छ यो प्रोडक्ट चाहिँ माइनर भयो यो चाहिँ माइनर प्रोडक्ट भयो माइनर प्रोडक्ट जस्ट अपोजिट माथि चाहिँ हामीले के गरेका थियौँ बढी हाइड्रोजन भएको कार्बनमा हाइड्रोजन एट्याच गरेका थियौँ भने <upright> यहाँ थोरै हाइड्रोजन भएको कार्बनमा हाइड्रोजन एट्याच गरेका गाँच गाँच गाँच्च छौँ र बढी हाइड्रोजन भएको कार्बनमा सिएल ग्रुप एट्याच गरेका छौँ यसको नाम भन्नुहोस् फर्स्ट नम्बर पोजिसनमा यो हाम्रो वान डिग्री वान टू थ्री वान पोजिसनमा क्लोरो ग्रुप छ त्यसको नाम भयो वान क्लोरो वान क्लोरो प्रोपेन यसको नाम के भयो वान क्लोरो प्रोपेन यो चाहिँ माइनर प्रोडक्ट हो यो चाहिँ बन्न बन चाहिँ बन्छ तर लेस एमाउन्टमा बन्छ सो so, यो रुल जुन मैले लेखाएँ यो रुलको नाम चाहिँ के हो त मार्कोफ निकोफ रुल भन्छ यसलाई यो जुन माथिको मैले रुल भने यसको नाम के हो त मार्कोफ निकोफ रुल भन्छ यसलाई मार्को निकोप्स रुल so, भन्छ सो एडिसन रिएक्सन गर्ने बेला अनसिमेट्रिकल अर्किनमा हामीले मार्को निक्स रुल लगाएर चाहिँ मेजर प्रोडक्ट के गर्छौँ त अप्टेन्ड गर्छौँ कप्स रुल लगाएर हामी मेजर प्रडक्ट अप्टेन्ड गर्छौँ सो माथिको रुल चाहिँ मार्कोनी कप्स रुल भयो यो रुल लगाएर हामी मेजर प्रडक्ट्स अप्टेन्ड गर्छौँ सो so, यो कुरा म लेखिदिन्छु यहाँ दस दस इन दस इन एडिसन रियाक्सन एडिसन रियाक्सन गर्दैछौँ कि की, हामी किनकि की हालोजन एसिड त्यसमा एड भइरहेछ डबल बन्ड ब्रेक भइरहेछ त्यसैले एडिसन रिएक्सन भन्दैछौँ एडिसन रियाक्सन भन्छौँ हामी त्यसलाई दस इन एडिसन रिएक्सन अफ कस्तो खालको अल्किन अनसिमेट्रिकल अल्किन अन अनसिमेट्रिकल अल्किन मार्क अफ मार्कफ रुल इज एप्लाइड टु डिटरमाइन टु डिटरमाइन मेजर प्रोडक्ट मेजर प्रडक्ट डिट डिटरमाइन गर्नको लागि हामी मार्कोनिकप्स रुल लगाउँछौँ तर मार्कोनिकप्स रुल लगाउने बेला चाहिँ पेरोक्साइडहरू चाहिँ प्रेजेन्ट हुनु भएन यदि यही रिएक्सन यदि म पेरोक्साइड अथवा मैले अर्को रिएजेन्ट युज गर्छु एचसी अथवा एचबिआर यदि युज गर्छु भने इन प्रिजेन्स अफ पेरोक्साइड जस्ट अपोजिट भइदिन्छ मेजर प्रोडक्ट त्यसलाई हामी एन्टी मार्कोनिकप्स रुल भन्छौँ अथवा पेरोक्साइड रुल नै भन्छौँ ल ठिकै छ यो भिडियोमा हामी यति गर्छौँ र यसको नेक्स्ट भिडियोमा यो मार्कोनिकप्स रुल चाहिँ यो रुल यो मार्कोनिकप्स रुलमा चाहिँ यो जुन रिएक्सन्स हाम्रो यो भएको छ यो जुन मैले यो रिएक्सन्स यहाँ माथि लेखेको छु यो रिएक्सन्स युजन युजन यो, यो जुन भन्दैछु हाइड्रोजन यहाँ जान्छ क्लोरिन यहाँ जान्छ यो जुन रिएक्सन्स मैले भन्दैछु यो रियाक्सनको मेकानिजम चाहिँ वास्तवमा इलेक्ट्रोफिलिक एडिसन रिएक्सन मेकानिजम हो सो यो माथिको रियाक्सन जुन छ यो कुन रिएक्सनबाट प्रोसिड गर्छ त माथिको जुन रियाक्सन छ त्यो रियाक्सन चाहिँ त्यो रियाक्सनको चा, मेकानिजम के हो त माथिको रियाक्सन जुन मैले मार्कोनिकप्स रुल लगाएर मेजर प्रोडक्ट बनाए यो जुन मैले मेजर मेजर प्रोडक्ट बनाए टु क्लोरो प्रोपेन यो मेजर प्रोडक्ट जुन टु क्लोरो प्रोपेन बन्यो यसको पछाडिको रियाक्सन मेकानिज्म के हो त मार्कोनिकप्स रुलको रियाक्सन मेकानिज्म के हो त कसैले सोध्यो भने यसको मेकानिजम हुन्छ इलेक्ट्रोफिलिक याद गर्नुहोस् इलेक्ट्रोफिलिक्स एडिसन रियाक्सन मेकानिजम यसको मेकानिजम के हुन्छ त इलेक्ट्रोफिलिक एडिसन रिएक्सन मेकानिजम अब किन यसलाई इलेक्ट्रोफिलिक एडिसन रिएक्सन मेकानिजम भन्छौँ त्यो हामी सर्टमा अर्को भिडियोमा म बताएर अनि त्यसपछि एन्टिमार्कोनिकप्स रुल जसलाई हामी खराज इफेक्ट अथवा पेरोक्साइड इफेक्ट पनि भन्छौँ इन जुन चाहिँ इन इन्प्रिजेन्स अफ पेरोक्साइड हुन्छ पेरोक्साइड जे नै हुनसक्छ एसटुओ टू हाइड्रोजन पेरोक्साइड अथवा डाइबेन्जुवायाल पेरोक्साइड जे नै हुनसक्छ त्यो चाहिँ हामी नेक्स्ट भिडियोमा हेर्छौँ सो पढ्दै गर्नु होला आफ्नो केयर गर्नु पर्यो त्यो च्यानल सब्सक्राइब गर्नु पऱ्यो साथीभाइमा सेयर गर्नु पऱ्यो आफ्नो केयर गर्नुहोस् हस् धन्यवाद जय नेपाल